सो हेलो गाइज, वेलकम टु माई न्यू प्रैंक कल। होइन, आज चाहिँ नयाँ कन्टेन्ट प्रैंक कल गर्न गइरहेको छु। कति ब्लग्स मात्र हजुरहरूले हाल्ने होइन, कहिले कहीँ हल्का रमाइलो पनि गरौँ होइन। म फर्स्ट प्रैंक कल चाहिँ आज कसलाई गर्दैछु भने हाम्रो समीर भट्टराई ब्रोलाई गर्दैछु, किनभने होइन राजकुमार ब्रो र उब्रोको चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ यताउता होइन। अनि त्यसको बारेमा हल्का हजुरहरूलाई देखाउनेछौँ। जे होस्, प्रैंक कल जे हुन्छ प्रैंक कलमा हुन्छ होइन, केही नभए इन्जोय दिस भिडियो। अनि हजुरहरूले के लाग्छ कस्तो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला, अनि भिडियो लाइक गरिदिनु होला, केही नभए इन्जोय द प्रैंक कल। बाई। हेलो हेलो हजुर, रणवीर ब्रो हो? ओ नो, समीर ब्रो हो? हजुरको त्यो प्रैंक कलहरू हुन्छ नि, दामी दामी लाग्छ होइन, सधैँ हेरिरहेको हुन्थ्यो कि। अनि त्यो एउटा अस्ति हजुरले एउटा भिडियो हाल्नु भएको थियो नि, त्यो प्रैंक कल राजकुमार थापा प्रैंक कल भनेर, त्यो प्रैंक कल चाहिँ कस्तो भन्दाखेरि होइन, त्यो प्रैंक कल एकदम राम्रो छ होइन, सही हो, तर तिमीले अझै पछाडि हालेको थियौ नि त भिडियो, त्यो म्यासेजमा कुरा गरेको त्यो भोइस बालाको। अनि त्यो भिडियो चाहिँ मलाई मन परेन के, भन्नाले अब मान्छेहरू अब त्यस्तै नै हो होइन, यस्तो यस्तो हो कि भन्न, मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि होइन, तिमीले पहिला प्रैंक कल गर्यौ त्यो ठिक थियो होइन, त्यो राम्रो थियो, तर अहिले पछाडि हालेको भिडियो छ नि त, त्यो चाहिँ अब एउटा अब क्रिएटरहरूको त्यस्तो अब त्यो म्यासेज भोइसमै ल्याएर त्यस्तो गर्न नमिल्ने हो भन्न खोजे मात्र हो कि। अनि एन्ना दिनलाई प्राइङ गर्दा चाहिँ मैले एन्ना दिनले चाहिँ भिडियो पछि चाहिँ मलाई त्यहाँको एउटा दुइटा मैले बोलेको अलिक नराम्रो लाग्यो, त्यो चाहिँ हटाउन मिल्छ कि भनेर राम्रोसँग मलाई फोन गरेर भन्नुभयो कि दिनले। अनि दिन राम्रै गइरहेको थियो, तर मैले दिनले भनेको थिएँ होइन, अब अनि मैले हटाइदिएँ कि केही नबोलिकन हटाइदिएँ, अस्ति मैले हटाइदिएँ भन्दा हटाइदिएँ है। तिम्रो यस्तो हो कि तिम्रो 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 होइन यस्तो हो कि तिम्रो तिम्रो भिडियोहरू पहिला म तिम्रो 2K सब्सक्राइब कति थियो होइन, त्यो अनुमोल केसीहरूलाई प्रैंक गरेँ, केपीयूलाई प्रैंक एकदम दामी लागिरहेको थियो कि। अनि यहाँ अस्तिको भिडियो चाहिँ त्यो राजकुमार अल जस्तो ऊ आफ्नो ठाउँमा ठिक छ होइन, उसले त्यस्तो गरिरहेको छ होइन, अनि त्यो चाहिँ अब तिम्रो पर्सनल कुरा तिमीले म्यासेज गरेर भनिरहेको छ, त्यो चाहिँ तिमीले अगाडि ल्याएर युट्युबमा नहाल्नु पर्ने भन्न खोजे मात्र हो कि, यति मात्र हो है ब्रो मेरो भनाइ चाहिँ। तर त्यो देखाएपछि मान्छेहरूले ल नराम्रो भने भए मैले फाल्दै त्यति भएर मान्छेहरू पनि सपोर्ट गरेर जानु भएको थियो, तिमीले राम्रो कुरा उस गर्यो भनेर, अनि त्यही भएर पनि त्यो भिडियो चाहिँ मैले केही पनि गरेन होइन। अनि अरू त त्यस्तै हो, त्यो भिडियो चाहिँ मलाई चित्त बुझेन क्या ब्रो है। ब्रो अनि अनि सुन न एउटा कुरा, अनि तिमी कता यता चिताउनु होइन, ए पोखरामा हो, अनि मैले भन्न खोजेको चाहिँ त्यति मात्र होइन, त्यो भिडियो चाहिँ मैले तिम्रो अब पहिल्यैदेखि म भिडियो हेरिरहेको हुन्थेँ कि होइन, त्यो भिडियो हेर्दाखेरि चाहिँ मलाई अलिक चित्त बुझेन कि, अब सुशान्त कार्की ब्लग्स होइन, अनि सन्दीप कार्की दाईलाई चिन्नुहुन्छ, हो उसको भाइ हो म चाहिँ होइन, चिन्छ होइन, अनि के अरे तिमीलाई चाहिँ मैले आज प्रैंक गर्न खोजेको होइन, फर्स्ट पटक तिमीलाई गरेको भएन, तिम्रो भिडियो एकदम दामी छ, त्यो भिडियो दामी छ, अब उसले जे भन्छ त्यही देखाउने त हो नि,
राम्रो भन्नेलाई राम्रो, नराम्रो भन्नेलाई नराम्रो, जस्ट प्र्याङ्क गर्न खोजेको फर्स्ट भएर अलिकता कस्तो कस्तो लाग्यो क्या त्यो भएर। अनि अनि यो मेरो भ्युअर्सहरूलाई के भनिदिऊँ न एक दुईवटा शब्द, सबैजनालाई सपोर्ट गर्नु होला, सुशान्त काकी गर्नु पक्कै सब्सक्राइब गर्नु, सबैजनाले लाइक गर्नु, सेयर गरिदिनु होला, त्यही नै हो। थ्याङ्क यू सो मच ब्रो है, ल भिडियोहरू हेर्दै गर, तिम्रो पनि म रेगुलर हेरिरहेको हुन्छु है, एकदम दामी दामी लाग्छ, अनि त्यही नै हो ब्रो भाइ ल। सो गाइज फाइनली प्र्याङ्क कल सोचे जस्तो भएन होइन, जे भयो नि हजुरहरूले लास्टसम्म हेरिदियो, जो जसले हेरिदिनु होला थ्याङ्क यू सो मच होइन। अनि मेरो मनमा लागेको कुरा चाहिँ के हो भन्दाखेरि, समीर ब्रो पनि ठिकै हो होइन आफ्नो ठाउँमा, अब एलिना दिदीलाई प्र्याङ्क गरेको रहेछ, अनि उहाँले चाहिँ राम्रोसँग यताउति भाइ अब भनेर सम्झाए बुझाइ गर्दाखेरि उहाँको भिडियो चाहिँ प्र्याङ्क कल भिडियो डिलिट गरेको रहेछ, समीर ब्रोले चाहिँ होइन राजकुमार ब्रोले राम्रोसँग अब बोलेर भाइ यताउता भनेर अब सम्झाएको भाइले, समीर ब्रोले त अभियसली अब मानिहाल्नुहुन्थ्यो नि होइन भिडियो अब त्यो फाल्नु के नै ठुलो कुरो हो र, अनि त्यही नै झर्केर बोलेपछि जस्तोलाई त्यस्तै भने यस्तै हो, हजुरहरूको ओपिनियन के छ कमेन्ट गरिदिनु होला, अनि त्यही नै हो, नेक्स्ट भिडियोमा चाँडै भेटौँ।